नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। केन्द्र र प्रदेश सरकारले बजेट विनियोजन गरेसँगै केशरिया ब्युटिफिकेसन सहित कोरिडोर निर्माण कार्यको सुरुवात। विज्ञहरूले नदी संरक्षण योजनाका सन्दर्भमा दिए प्रस्तुति। कुनै पनि पार्टी घमण्ड र उन्मादका कारण सकिन कति पनि समय नलाग्ने नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष घनेन्द्र बस्नेतको भनाई। सही नीति र विचारले पार्टी बन्ने उहाँको दावी। झापाको बुद्धशान्ति गाउँपालिका दुईमा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा सवारको मृत्यु, आमाको मृत्यु, छोरा पक्राउ। धरानको भानुचोकमा महँगी विरुद्ध निरन्तर चलेको आन्दोलनलाई एकीकृत समाजवादीको साथ। महँगी विरुद्ध समाजवादीले पनि आवाज उठाउने। नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या बढ्दो। देशभर 934 जना कोरोना संक्रमित थपियो। जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख र उपप्रमुखले जिल्लामा सञ्चालित योजनाहरूको अनुगमनलाई तीव्रता। जिल्लाका सबै योजनाको अनुगमन गरिने भनाई। मोरङको जहदा गाउँपालिका तीनमा एक घरमा लुकाइराखेको अवस्थामा 38 केजी गाँजा प्रहरीले बरामद, घरधनी फरार। र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले दुई प्रतियोगिताको प्रतिस्पर्धीलाई आफ्नो जन्मथलो झापा ल्यायो। अब खबर विस्तारमा। केन्द्र र प्रदेश सरकारले बजेट विनियोजन गरेसँगै केशरिया ब्युटिफिकेसन सहित करिडोर निर्माण कार्यको सुरुवात भएको छ। सोमबार विराटनगरमा आयोजित बुढी तथा केशलिया नदी करिडोर तथा संरक्षण योजनाका सन्दर्भमा छलफल तथा अभिमुखीकरण कार्यक्रममा करिडोर निर्माणका लागि विज्ञहरूले प्रस्तुति दिएका छन्। नदी क्षेत्रमा गएर गरिएको अनुसन्धानबाट करिडोर निर्माण गर्दाका फाइदा र चुनौतीका बारेमा अवगत गराइएको छ। विज्ञहरू डाक्टर महेन्द्र सुब्बा, प्रशान्त मल्ल तथा जेनी श्रेष्ठले दिगो विकासको अवधारणा अन्तर्गत आयोजना सञ्चालन गर्न सकिने बताउनु भयो। नदीबाट नागरिकको आर्थिक अवस्थालाई चलायमान बनाउनका साथै नदी सौन्दर्यकरणका लागि आयोजना सञ्चालन गरिने प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले बताउनु भयो। मन्त्री कार्कीले वृहत विराट क्षेत्रको अवधारणा अनुसार कार्यान्वयन हुने गरी केशलिया करिडोर निर्माण गरिने बताउनु भयो। कार्यक्रमका प्रमुख अतिथि प्रदेश एकका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले परियोजनालाई सम्पन्न बनाउन प्रदेश सरकार लागि पर्ने बताउनु भयो। अघिल्लो सरकार हुँदै आयोजना निर्माणको कार्य थालनी गरिने बताइएको भए पनि अस्थिरताका कारण सुरु हुन नसकेको उहाँको भनाइ छ। कार्यक्रममा प्रदेश योजना आयोगका उपाध्यक्ष पूर्ण लोकसङ, प्रदेश सचिव, विराटनगर महानगरका मेयर नागेश कोइराला लगायतको उपस्थिति रहेको थियो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष तथा प्रदेश नम्बर एक इन्चार्ज खनेन्द्र बस्नेतले कुनै पनि पार्टी घमण्ड र उन्मादका कारण सकिन कति पनि समय नलाग्ने बताउनु भएको छ। उहाँले पार्टी घमण्ड र उन्मादले होइन, सही नीति र विचारले बन्ने स्पष्ट पार्नु भएको छ। नेपाल एकीकृत समाजवादी मोरङद्वारा सोमबार आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै बस्नेतले पार्टी नेतृत्व विखल बन्द भयो कि भनेर कार्यकर्तालाई चिन्ता नगर्न पनि आग्रह गर्नुभएको छ। पार्टी गठन भएको छोटो समयमा जे जति उपलब्धि हुनुपर्ने हो त्यो पर्याप्त भएको उहाँले दावी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले विधि विधान छाडेर दम्ब र अहङ्कारले पार्टी सञ्चालन गर्ने प्रवृत्ति देखिएपछि एमालेबाट विद्रोह गर्नु परेको बताउनु भयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादी पोलिट ब्युरो सदस्य, एक नम्बर प्रदेश अध्यक्ष बलदेव चौधरी, पोलिट ब्युरो सदस्य तथा प्रदेश कमिटी सचिव महेश रेग्मी लगायतको उपस्थिति रहेको थियो। झापाको बुद्धशान्ति गाउँपालिका दुई रबर बगा स्थित भित्री सडक खण्डमा मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा पछाडि सवारको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार आइतबार साँझ 5 बजेतिर शनिसरेतर्फ जाँदै गरेको प्रदेश 101015P2534 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना भएको थियो।
दुर्घटनामा मोटरसाइकलमा सवार झापा अर्जुनधारा नगरपालिका सातका 62 वर्षीय लक्ष्मीमाया कार्कीको मृत्यु भएको हो। उनको टाउकोमा गम्भीर चोट लागेका कारण उपचारका लागि बिर्तामोट स्थित बीएनसीमा पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेको झापा प्रहरीका प्रवक्ता डीएसपी वसन्त पाठकले जानकारी दिनुभयो। मोटरसाइकल चालक मृतकका छोरा 44 वर्षीय सुमन कार्कीलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। धरानको भानुचोकमा महँगी विरुद्ध निरन्तर चलेको आन्दोलनलाई एकीकृत समाजवादी धरानले सहयोग गरेको छ। नेपाल बसोबास बस्ती संरक्षण समाज केन्द्रको आयोजनामा जारी 26 दिनको धरनामा नेकपा एकीकृत समाजवादी धरान नगर कमिटीले एकबद्धता जनाएको हो। नेकपा एकीकृत समाजवादी धरानका अध्यक्ष रेवती रमन राईले सुकुम्बासीहरूको स्थायी बसोबासको अधिकार छिटो उपलब्ध गराई बढ्दो महँगी विरुद्ध सरकारको ध्यान आकर्षण गराउनुभयो। नेपालको सम्पूर्ण सुकुम्बासीहरू वास्तवमा देशको नागरिक हुन्, त्यसैले उहाँलाई उहाँहरूको निमित्त नेपाल सरकारले उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। काँस पास कपास बसोबासको उचित व्यवस्थापन गर्नु हाम्रो माग छ। त्यसैले अहिले यो धारणा कार्यक्रमको माध्यमबाट यहाँले उठाउनु भएका आफ्ना मागहरू चाहेको नागहरूमा हाम्रो गम्भीर रूपमा धरना कार्यक्रम निरन्तर गर्ने अध्यक्ष कुमार कार्कीले बताउनुभयो। उहाँले भिआइपी सेवा सुविधाहरू तुरन्त कटौती गर्न समेत आन्दोलनको माग रहेको बताउनुभयो। आन्दोलन दैनिक 4 बजेदेखि 5 बजेसम्म धरानको भानुचोकमा हुँदै आएको छ। नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या बढ्दो रहेको छ। पछिल्लो 24 घण्टामा 934 जनामा कोरोना संक्रमण देखिएको छ। एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 5351 जनाको परीक्षण गर्दा 934 जनामा कोरोना देखिएको छ। 2865 जनाको पिसिआर परीक्षण गर्दा 498 जनामा र 2490 जनाको एन्टिजेन परीक्षण गर्दा 436 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11972 पुगेको छ। पछिल्लो 24 घण्टामा 470 जना निको भएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 5686 पुगेको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। मोरङको जहदा गाउँपालिका 3 एक घरमा लुकाइराखेको अवस्थामा 38 केजी गाँजा प्रहरीले बरामद गरेको छ। सोही ठाउँका 40 वर्षीय बुसाराम राजवंशीको घर पछाडिपट्टिको कटेरोमा लुकाइराखेको अवस्थामा गाँजा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। विशेष सूचनाको आधारमा प्रहरीले शनिबार साँझ 5:30 बजेतिर पक्राउ गरेको हो। गाँजा बरामद भए पनि घरधनी राजवंशी भने फरार छन्। त्यस्तै मोरङको पत्री शनिचरी नगरपालिका 1 26 वर्षीय अक्षय माझीलाई पनि प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय पत्रीको टोलीले उनको साथबाट 1 ग्राम 4 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने पदार्थ पनि बरामद गरेको प्रहरीले जनाएको छ। उनलाई 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख र उपप्रमुखले जिल्लामा सञ्चालन भइरहेका योजनाहरूको अनुगमनलाई तीव्रता दिएका छन्। स्थानीय प्रदेश र सङ्घीय सरकारको लगानीमा सञ्चालनमा आएका योजनाहरूमा अनुगमनलाई तीव्रता दिएका हुन्। आइतबार जिल्लाको छतर गाउँपालिकामा निर्माणाधीन छतर अस्पताल र छतर खेलमैदानको अनुगमन गरेको उपप्रमुख श्री कार्कीले बताउनुभयो। योजनाहरूलाई समयमै सम्पन्न गराउनका लागि अनियमितता, भ्रष्टाचारको अन्त्य, पारदर्शिता तथा विकास निर्माणको गतिलाई तीव्रता गराउन अनुगमन गरिएको उपप्रमुख कार्कीको भनाइ छ। निर्वाचित भएको 15 दिनदेखि नै अनुगमन सुरु गरिएको गुमान सिंह इस्बोले बताउनु भयो। यसअघि जिल्लाको म्याङलुङ नगरपालिकामा सञ्चालन भएका योजनाहरू मध्य पहाडी लोकमार्ग, आरआर गार्डन, तिन्जुरीमा निर्माण भइरहेको फुड ट्र्याक, पातिबरा मन्दिर लगायतका योजनाहरू अनुगमन गरिएको उहाँले बताउनु भयो। अनुगमनलाई प्रभावकारी बनाउन जिल्लाको 6 पालिकाको 43 वडाहरूमा सञ्चालन भइरहेका योजनाहरू अनुगमनको तयारी भइरहेको जिल्ला समन्वय समिति तेह्रथुमले जनाएको छ। बराह क्षेत्र नगरपालिका 5 वडाले लागु औषध दुर्व्यसनी विरुद्ध सचेतना कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा सामुदायिक विद्यालय, निजी तथा संस्थागत विद्यालयका विद्यार्थी तथा शिक्षकहरू सहभागी रहेका थिए। सामुदायिक स्कुलमा जडेज मावि, राम जानकी आधारभूत विद्यालय, मिलिजुली आधारभूत विद्यालय र निजी तथा संस्थागतमा
मुनबीम एकेडेमी, सिद्धार्थ मेमोरियल स्कूल, डिवाइन लाइट स्कूल लगायत का विद्यार्थी सहभागी रहेका थिए। कालाबजार चोक में समापन गरिएको कार्यक्रम में कानून का जानकार लक्ष्मण भट्टराई ने लागू पदार्थ सेवन करने और ओसार पसार करने जस्ता खराब क्रियाकलाप में नलाग्न आग्रह गर्नुभयो। वडाध्यक्ष रोहित काफले दुर्व्यसनी निराकरण का लागि सबैले हातेमालो गर्न सके मात्र सम्भव हुने बताउनुभयो। अब कला र मनोरञ्जन। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले दुई प्रतियोगिताको प्रतिस्पर्धीलाई आफ्नो जन्मथलो झापा ल्याएको छ। फाउन्डेसनले मेरो भोइस कप युएसए सिजन 2 र मेरो डान्स कप युएसए सिजन 4 प्रतियोगिता गरिरहेको छ। 12 जनालाई शनिबार झापाको बेलटाङ्गी स्थित शरणार्थी शिविरमा ल्याएको हो। उनीहरूलाई आफ्नो पुरानो स्थानमा भेटघाट, सांस्कृतिक कार्यक्रममा सहभागी तथा भोट अपिलका लागि ल्याइएको हो। शिविरमा सञ्चालन गरिएको चाइल्ड केयरको 25 वार्षिक उत्सवको अवसर पारेर सांस्कृतिक कार्यक्रम तथा नृत्य प्रतियोगिता गरिएको छ। प्रतियोगिताका फाइनलिस्टहरूले मञ्चबाट भोट मागेका थिए। शिविरमा जन्मिए पनि अमेरिका गएका कारण पुराना यादहरू ताजगी, भोट अपिल तथा आफन्त भेटघाटका लागि ल्याइएको वैज र डान्स कपका प्रबन्ध निर्देशक रुद्र बानियाले जानकारी दिनुभयो। विश्वभर छरिएर रहेका नेपाली भाषीहरूलाई एक सूत्रमा बाँध्ने र उनीहरूको कला, भाषा र संस्कृतिलाई प्रवर्धन गर्न कार्यक्रम गरिएको इन्ट्राका नेपाल अध्यक्ष तथा अभिनेता दिलीप रायमाझीले जानकारी दिनुभयो। फाइनल आगामी 13 अगस्तमा अमेरिकाको कोलम्बसमा हुँदैछ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। केन्द्र र प्रदेश सरकारले बजेट विनियोजन गरेसँगै केशरिया ब्युटिफिकेसन सहित कोरिडोर निर्माण कार्यको सुरुवात। विज्ञहरूले नदी संरक्षण योजनाका सन्दर्भमा दिए प्रस्तुति। कुनै पनि पार्टी घमण्ड र उन्मादका कारण सकिन कति पनि समय नलाग्ने नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष घनेन्द्र बस्नेतको भनाई। सही नीति र विचारले पार्टी बन्ने उहाँको दावी। झापाको बुद्धशान्ति गाउँपालिका 2 मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा सवारको मृत्यु, आमाको मृत्यु, छोरा पक्राउ। धरानको भानुचोकमा महँगी विरुद्ध निरन्तर चलेको आन्दोलनलाई एकीकृत समाजवादीको साथ, महँगी विरुद्ध समाजवादीले पनि आवाज उठाउने। नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या बढ्दो, देशभर 934 जना कोरोना संक्रमित थपियो। जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख र उपप्रमुखले जिल्लामा सञ्चालित योजनाहरूको अनुगमनलाई तीव्रता, जिल्लाका सबै योजनाको अनुगमन गरिने भनाए। मोरङको जहदा गाउँपालिका 3 एक घरमा लुकाइराखेको अवस्थामा 38 केजी गाँजा प्रहरीले बरामद, घरधनी फरार। र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले दुई प्रतियोगिताको प्रतिस्पर्धीलाई आफ्नो जन्मथलो झापा ल्यायो। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।